नमस्कार, करेन्ट न्यूजमा स्वागत छ, म केशव शर्मा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र शक्ति सङ्घर्षको चर्को किचलो चलिरहेको छ। नेकपाभित्र देखिएको किचलो विधि र पद्धति हो भन्नेहरू पनि छन् कतिपय। तर अधिकांशको मत छ, नेकपाभित्र देखिएको किचलो सत्ता र शक्ति सङ्घर्षको किचलो हो। अझ सत्तारूढ दलभित्र देखिएको किचलो विदेशी शक्तिको बैटल ग्राउंड में रूपांतरण हुँदै गइरहेको भन्ने विश्लेषण पनि हुन थालेको छ। नेकपामा गत वैशाख दोस्रो सातादेखि चर्किएको दुई समूहको संघर्ष हाल उत्कर्षमा पुगेको छ। अहिलेको विवाद झट्ट हेर्दा नेकपा भित्रको विवाद पुरानै विवादको निरन्तरता जस्तो देखिए पनि हालको घटनाक्रमले नेकपा भित्र दुई भिन्न पार्टीको अभ्यास सुरु भइसकेको जस्तो देखिन्छ। कर्णाली प्रदेशमा आफ्नै पार्टीका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव गरेपछि चुलिएको विवाद, त्यसपछि प्रधानमन्त्री ओलीले भारतीय जासुसी संस्था र प्रमुख सामन्त कुमार गोयलसँग भेटवार्ता गरेपछि ओली दाहालबीच अविश्वास झनै बढेको छ। नेपाल भारत सम्बन्धका समस्याबारे छलफल गर्ने अनेक औपचारिक संयन्त्र रहेका बेला ती संयन्त्रलाई व्यवस्था गरेर रातको अन्धारोमा गोप्य रूपमा ओलीले र प्रमुख सामन्त कुमार गोयललाई भेटेको मामिलालाई लिएर दाहाल पक्षधरले आपत्ति जनाउँदै आएका छन्। सत्तारूढ दलभित्रको विवाद कायमै रहेको तथा र प्रमुखसँग प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको भेटघाटले नेकपाभित्रको विवाद उत्कर्षमा पुगेकै समयमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने विश्लेषण हुने गरेको छ। यद्यपि उनी परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा नेपाल आएका हुन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायतलाई भेटेका छन्। भारतीय विदेश सचिवको सत्तारूढ मात्र होइन, प्रतिपक्षी दलका नेताहरूसँग समेत भेटघाट भएको छ। तर राजनैतिक रूपमा प्रभाव पार्ने ठानिएका यस्ता भ्रमण टोलीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले भने कुनै भेटघाट गरेका छैनन्। त्यसो त नेपालमा भारतीय उच्च अधिकारीहरू मात्र होइन, चिनिया उच्च अधिकारीहरूले समेत भ्रमण गर्ने क्रम जारी छ। अघिल्लो वर्ष मात्रै चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गरेका थिए भने आगामी 14 गते चीनका रक्षा मन्त्री बेई फेङ्गे नेपाल भ्रमणमा आउँदैछन्। उनीसँग भने नेकपाका कार्यकारी अध्यक्षको भेटघाटको तालिका रहेको छ। यसलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। जसले जस्तो अड्कल लगाए पनि सत्यता के थियो भन्ने समयले नै बताउला। तर लामो समयसम्म सीमा विवाद सुल्झाउन चासो नदेखाइनु र नेपालले आफ्नो दावी गर्दै आएको भूभागमा भारतले एक पक्षीय रूपमा सडक निर्माण गर्नुका साथै केन्द्रीय मन्त्रीले उक्त सडक उद्घाटन समेत गरेपछि दुई देशबीचमा चिसोपन आएको समयमा भएको भ्रमणले सीमा विवाद लगायतका समस्या समाधानका लागि सहयोगी हुन सक्छ। नेपाल र भारतका बीचमा पछिल्लो समय बढेको चिसोपनाका बीचमा भारतीय उच्च अधिकारीको नियमित भ्रमण जारी छ। केही समय अघि र प्रमुखले नेपाल भ्रमण गरेका थिए। अकस्मात रूपमा नेपाल आएका र प्रमुख सामन्त गोयलको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा भएको छलफलपछि नेपालको राजनीति तरङ्गित बनेको थियो। त्यो तरङ्ग अहिलेसम्म कायमै छ। त्यस लगतै भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे नेपाल भ्रमणमा आएका थिए। त्यस लगतै बिहिबार भारतीय विदेश सचिव नेपाल भ्रमणका लागि नेपाल आएका छन्। दुई देशका बीचमा देखिएको सीमा विवाद उत्कर्षमा पुगेका बेला भएको भारतीय विदेश सचिवको नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध सुध्रिने आशा समेत देखिएको छ। परराष्ट्र सचिवको निम्तोमा आएका भारतीय विदेश सचिवको नेपाल भ्रमणले नेपाल भारत सम्बन्धलाई सुधार गर्ने अपेक्षाका बीचमा भएको भ्रमण फलदायी हुने अपेक्षा समेत गरिएको छ। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले आफ्नो भ्रमणका क्रममा दुई देशको सम्बन्ध मजबुत बनाउने अपेक्षा रहेको बताएका छन्। नेपाल आउन साथै विमानस्थलबाट उनले दुई देशको सम्बन्ध पुरानो रहेको भन्दै त्यसलाई मजबुत बनाउन आफ्नो भ्रमण सफल हुने बताएका छन्। नेपालमा आएर मलाई अत्यन्तै खुसी लागेको छ, रमाइलो लाग्यो। म पहिला पनि काठमाडौँ आएको छु, तर फरेन सेक्रेटरीको रूपमा प्रथम भिजिट हो मेरो। भारत र नेपाल निकटतम मित्र हो। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनसिप, क्लोज फ्रेन्डसिपलाई
कसरी बढाउनु आगे बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निट्रिजहरूसँग पनि भेट हुन्छ र तपाईँहरूलाई त प्रोग्राम थाहा छ। भोलि म भारत नेपाल मैत्रीको विषयमा टक दिन्छु, त्यो भर्चुअल हुन्छ। अबको केही समयपछि भारतीय विदेश मन्त्री समेत नेपाल भ्रमणमा आउने तयारी समेत भइरहेको बताइन्छ। नेपालले लिम्पियाधुरा र कालापानी समितिको नक्सा जारी गरेको र भारतले नेपालको सीमा मिचेको विषयमा सार्वजनिक भइरहेको बहसका बीच भएको भारतीय विदेश सचिवको भ्रमणको तरङ्ग कस्तो हुन्छ त्यसका लागि भने केही समय पर्खनुपर्ने देखिन्छ। भारतीय विदेश सचिवले बिहिबार नै परराष्ट्र सचिव, परराष्ट्र मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका छन्। परराष्ट्र मन्त्रीसँगको भेटका क्रममा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले कोरोनाको खोपमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कोरोना उपचारमा प्रयोग हुने भ्याक्सिन पहिले भारतमा उपलब्ध भए नेपाललाई पनि सहयोग गर्ने प्रतिबद्धता उनले जनाएका छन्। सचिव श्रृङ्खलाले नेपाल भारतको सम्बन्ध सभ्यतासँग जोडिएकाले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि नबिग्रिएको दावी गरेका छन्। खास गरी नेपाल भ्रमणका क्रममा दुई देशका बीचमा पछिल्लो समय देखिएको विवाद समाधानमा केन्द्रित रहेको छलफलले समेत देखिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा छलफल हुने र सुगौली सन्धिको पुनरावलोकनका विषयमा समेत छलफल भएको बुझिएको छ। त्यसबाहेक नेपाल र भारतका बुद्धिजीवीले तयार पारेको इपिजी प्रतिवेदनका बारेमा समेत भारतीय विदेश सचिवको नेपाल भ्रमणका बारेमा छलफल भएको हुन सक्ने कतिपयले दावी गरेका छन्। भारतीय विदेश सचिवको नेपाल भ्रमणपछि नेपाल भारतको सम्बन्ध समय अनुसार परिवर्तन गर्दै बलियो बनाउनु पर्ने अवस्थाका बारेमा समेत चर्चा हुनुपर्ने सरकारको धारणा छ। बिहिबार मात्रै भारतीय विदेश सचिवसँग भेट गरेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले समेत यस्तै प्रतिक्रिया दिएका छन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएकाले दुई देशको सम्बन्धको जग बलियो रहेको मन्त्री गेवालीको भनाइ छ। त्यसबाहेक भारतीय विदेश सचिवले भारत सरकारका तर्फबाट नेपाललाई सहयोग प्रदान गरेको 2000 फाइल रेमडेसिभियर लगायत स्वास्थ्य सहायता हस्तान्तरण गरेका छन्। विदेश सचिव श्रृङ्खलाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। I do believe that this visit will lay a solid foundation to further strengthen our relation, to address the outstanding issues, to further build up the mutual trust, and to craft नेपालमा भारतीय उच्च अधिकारीहरू मात्रै होइनन्, चिनिया उच्च अधिकारीहरूले समेत भ्रमण गर्ने क्रम निरन्तर जारी छ। अघिल्लो वर्ष मात्रै चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गरेका थिए। भ्रमणका क्रममा नेपाल र चीनबीचको सम्बन्ध थप प्रगाढ बन्ने अवस्था समेत देखिएको थियो। त्यस यता नेपाल स्थित चिनिया दूतावासको सक्रियता समेत बढिरहेको छ। सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेर विभाजन नै हुने आशंका बीचमा नेपाल स्थित चिनिया राजदूतको दौडधुप बाक्लिएको छ। आगामी शनिबार चिनिया रक्षा मन्त्री समेत नेपाल भ्रमणका क्रममा आउँदैछन्। उनको भ्रमणलाई समेत उच्च महत्वका साथ हेरिएको छ। चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएको र नेकपाको विवाद उत्कर्षमा पुगेका बेला हुन लागेको चिनिया मन्त्रीको भ्रमणले समेत नेपालमा विदेशी चासो बढेको बुझ्नुपर्ने कतिपय विश्लेषकको भनाइ छ। नेपालको उत्तर र दक्षिणमा रहेका ठूला मुलुकका उच्च स्तरीय भ्रमणले नेपालको विकासमा महत्वपूर्ण योगदान गर्ने समेत कतिपयको तर्क छ। तर नेपालमा पछिल्लो समय बढेको अन्तर्राष्ट्रिय चासोले भने नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडा स्थल भन्न सक्ने समेत कतिपयले आकलन गर्दै आएका छन्। नेपालमा सरकार सञ्चालन गरिरहेको दल नेकपाभित्र विवाद उत्कर्षमा पुगेको छ। नेकपा विवादले अहिले नेकपा विभाजन हुने अवस्थामा पुगेको हो कि भन्ने आशंका समेत बढेको छ। नेकपाको बैठक समेत आगामी 13 गतेका लागि बोलाइएको छ। जुन बैठकपछि नेकपा एकता कायम रहने वा भङ्ग हुने अवस्थाको सिर्जना हुने आशंका समेत देखिएको छ।
तर यही बीचमा भारत र चीनका उच्च अधिकारीको नेपाल भ्रमणले भने तरङ्ग सिर्जना गरिदिएको छ। नेकपा विवाद कायम रहेका बेला भएको छिमेकी देशका उच्च अधिकारीको भ्रमणले के प्रभाव पर्छ भन्ने विषय त अहिले भन्न सकिने अवस्था छैन। तर भारतीय खुफिया एजेन्सी र प्रमुखसँग प्रधानमन्त्रीले गोप्य रूपमा भेटेको विषयले नेकपा विवादको एउटा अङ्गको रूप धारण गरेको अवस्थामा भएका अन्य भेटले समेत तरङ्ग सिर्जना गर्ने आकलन कतिपयको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले भने सत्ताभित्रै जन्मिएका प्रतिपक्षीले सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। मन्त्री गुरुङले प्रतिपक्षी कमजोर भएका बेला सत्तापक्षभित्र नै प्रतिपक्षी जन्मिएर सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। नेपालमा एकपछि अर्को उच्च स्तरीय भ्रमण जारी रहेको छ। भारतीय जासुस संस्था र प्रमुख त्यसपछि भारतीय सैनिक प्रमुखको भ्रमणपछि अहिले भारतीय विदेश सचिव नेपाल भ्रमणमा आएका छन्। राजनीतिक रूपमा प्रभाव पार्ने छानिएका यस्ता भ्रमण टोलीसँग नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले भने कुनै भेटघाट गरेका छैनन्। भारतबाट आएका प्रतिनिधिले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री समेत रहेका नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूसँग भेट्नु र नेकपा कार्यकारी अध्यक्ष रहेका दाहाललाई नभेट्नुको ठूलो अर्थ रहेको विश्लेषकको भनाइ छ। यसले देशमा अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरण बढ़िरहेको रूपमा बुझ्न सकिने उनीहरूको धारणा छ। रका प्रमुख गोयल नेपाल आएर प्रधानमन्त्री ओलीलाई भेट्न बालवाटार पुगेपछि नेकपामा विवाद उत्कर्षमा पुगेको छ। पार्टीलाई जानकारी नदिई र प्रमुखलाई प्रधानमन्त्रीले भेटेको भन्दै ओली इतर्काले उनको चर्को आलोचना गर्दै आएका छन्। अहिले नेकपाभित्र देखिएको विवादमा अन्तर्राष्ट्रिय इन्ट्रेस्ट समेत रहेको कतिपय विश्लेषकको बुझाइ छ। राजनीतिक विश्लेषणका अनुसार नेकपाको विवादमा चीन र भारतले खेलिरहेका छन्। त्यसो त भारतीय मात्र होइन, नेकपाको विवाद उत्कर्षमा पुगेको समयमा आगामी 14 गते चीनका रक्षा मन्त्री वेई फेङहे नेपाल भ्रमणमा आउँदैछन्। मन्त्री फेङहे र नेकपा अध्यक्ष दाहालको बीच पनि भेटघाटको कार्यतालिका छ। उक्त भेटघाट हुन्छ वा हुँदैन त्यो समयले नै बताउला। यद्यपि हालसम्म दाहालसँग भेटघाटको कार्यतालिका कायम रहेको छ। भारतीय विदेश सचिवको नेपाल भ्रमणले नेपाली राजनीतिमा कस्तो असर गर्छ त्यो समयले नै देखाउनेछ। तर उनले नेपाल भ्रमणमा रहँदा नेपालको गोर्खामा भारत सरकारले निर्माण गरेका घरहरू र मुस्ताङमा गुम्बाको उद्घाटन गरेर फर्किनेछन्। कतिपय विश्लेषकले नेपाली प्रतिनिधि मण्डल अन्य मुलुकको भ्रमणमा जाँदा सहयोग मागेर फर्किने अनि नेपाल आउने विदेशी पाहुनाले पनि केही दिएर जाने नेपालले दिने समय चाहिँ कहिले आउने भनेर प्रश्न समेत गरेका छन्। नेपाल र भारत दुई ऐतिहासिक राष्ट्रहरू बीचको सम्बन्ध अहिले इतिहासमै सबैभन्दा कमजोर जस्तो देखिएको छ। दुवै देशले सदियौँदेखि शान्तिपूर्वक एकले अर्को देशलाई सहयोग गर्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा परिस्थिति भने बदलिएको छ। सीमा विवाद र नक्सा प्रकरणले दुई देशबीच समस्या उब्जाएको छ। दुवै राष्ट्रका राजनीतिज्ञहरूबाट देखाइएको सदाशय र संयमका कारण परिस्थिति सुधारोन्मुख दिशातिर गएको जस्तो देख्न सकिन्छ। यद्यपि राजनीतिक भूगोलले छुट्याएको भए पनि साझा संस्कृतिले युगोदेखि दुवै राष्ट्रलाई जोड्दै आएको छ। तर वर्तमान अवस्थामा परिस्थिति भने भिन्न छ। कूटनीतिक मामलाका विज्ञहरू अहिलेको अवस्थालाई निकै जटिल र चुनौतीपूर्ण मान्ने गरेका छन्। यस्तो अवस्थामा नेपालले कूटनीतिक कौशलता र परिपक्वता देखाउँदै अघि बढ्नु जरुरी छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। भौगोलिक रूपमा भारत र चीन जस्ता दुई ठूला देशले घेरिएको नेपाल विश्वमा बढ्दो कूटनीतिक ध्रुवीकरणले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल मैदान बन्ने खतरा समेत बढी छ। असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको नेपालले अन्तर्राष्ट्रिय कूटनीतिमा देखिएको मोर्चाबन्दीका बावजुद कूटनीतिक चातुर्यता प्रकट गर्न जरुरी छ। भारत र नेपालको सदियौँको सम्बन्धमा समेत अहिले चिसो बढेको छ। यस्तो बेलामा भएको भारतीय पक्षको भ्रमणलाई उपयोग गर्न सक्नुपर्ने परराष्ट्र मामला जानकारहरूको भनाइ छ। भारतीय विदेश सचिव मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सीमा विवाद लगायतका समस्या वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने सन्देश पठाएका छन्। भेटमा विदेश सचिव श्रृङ्गलाले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सकारात्मक रहेको र समस्याहरूलाई वार्ताको माध्यमबाट समाधान गर्न चाहेको मोदीको सन्देश प्रधानमन्त्रीलाई सुनाएका थिए। भारतीय विदेश सचिव नेपाल भ्रमणको क्रममा प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटका लागि हिजो साँझ बालुवाटारमा प्रधानमन्त्रीज्यूको सरकारी निवास बालुवाटारमा भेटका लागि आउनुभएको थियो र भेटघाटको क्रममा भारतीय परराष्ट्र सचिवले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सरकार सकारात्मक हिसाबले अगाडि बढ्न चाहन्छ र हाम्रा समस्याहरूलाई वार्ताद्वारा हामी समाधान गर्न चाहन्छौँ भन्ने भारतीय प्रधानमन्त्रीको सन्देश रहेको कुरा बताउनु भयो र त्यसै क्रममा हाम्रो प्रधानमन्त्रीले हामी पनि नेपाल भारत सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छौँ र यो सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र यसलाई अझ माथिल्लो तहबाट अगाडि बढाएर लिएर जान चाहन्छौँ, नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। त्यसका लागि हामीले हामीसित रहेका केही समस्याहरू छन् तिनीहरूको समस्या संवादको माध्यमबाट गर्नुपर्छ। सीमा लगायतका सबै विषयहरूलाई द्विपक्षीय संवादका माध्यमबाट हामीले हल गरौँ। त्यो हल गरेर नै हामीले समस्याहरूलाई थाँती राखेर होइन तिनीहरूको समाधान गर्दै अगाडि जाँदा नै नेपाल भारत सम्बन्धले नयाँ उचाइ प्राप्त गर्दछ र त्यो वार्ताको वातावरण बनाउने कुरामा यस्ता भ्रमणहरूले सकारात्मक भूमिका खेल्ने गर्दछन् र भोलिका दिनमा पनि त्यसतर्फ नेपालको धारणा यथावत रहेको छ कि हामी सुरुदेखि वार्ताको पक्षमा रहेका छौँ र अहिले पनि हाम्रो मान्यता वार्ताको माध्यमबाट हाम्रा समस्या समाधान गरौँ। यद्यपि यी समस्याहरू हामी सरकारमा आइसकेपछि उत्पन्न भएका समस्याहरू होइनन्, इतिहासको विभिन्न कालखण्डमा उब्जेका समस्याहरू, तिनीहरूको समाधान अहिले हामीले गरेर जान सक्दाखेरि म पनि र भारतीय प्रधानमन्त्री मोदीजी पनि नेपाल भारत सम्बन्धलाई राम्रो बनाउने प्रतिबद्धता मान्यताबाट अगाडि निर्देशित छौँ र त्यही मान्यतामा हामी सहमत छौँ। त्यसो भएको हुनाले समस्या समाधान वार्ताको माध्यमबाट गरौँ, मेरो सन्देश यही नै हो भनेर उहाँले प्रधानमन्त्री मोदीलाई सचिव मार्फत पठाएको सन्देश हो। हामीले यो बिचमा कतिपय संयन्त्रहरूको कतिपयको त मिटिङहरू भइ नै रहेको छ, थुप्रै छन् नेपाल र भारतका बिचमा करिब 3 दर्जन जति द्विपक्षीय संयन्त्रहरू छन्। तीमध्येका कतिपयको यो बिचमा बैठक बस्न नसकेकाहरूको अब नियमित रूपमा बैठकहरू बस्ने कुरा तय भएको छ र सँगसँगै त्योभन्दा माथिल्लो तहको मन्त्री स्तरीय भेटवा के अरे जुन जोइन्ट कमिसन छ दुईवटा मुलुकका परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसन त्यसको समेत बैठकको बारेमा छलफल भएको छ। अब त्यसको मिति टुङ्गिएपछि स्वाभाविक रूपमा हाम्रो परराष्ट्र मन्त्रीलाई उहाँले निमन्त्रणा दिनुभएको छ र त्यसका आधारमा त्यो चाहिँ बैठक बस्ने कुरा तय भएको छ। भारतीय विदेश सचिवले समस्याहरूलाई वार्ताद्वारा समाधान गर्न चाहन्छौँ भन्ने भारतीय प्रधानमन्त्रीको सन्देश रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले द्विपक्षीय भ्रमणहरूले वार्ताको वातावरण बनाउन सकारात्मक भूमिका खेल्ने बताएका छन्। वार्ताका लागि विभिन्न संयन्त्रहरू निर्माण भए पनि बैठक बस्न नसकेको अवस्थामा प्रधानमन्त्री र विदेश सचिवको शिष्टाचार भेटले बैठक बस्ने तय हुनुलाई सकारात्मक मान्न सकिन्छ। नेपाल र भारत पुरानो साझा इतिहास तर नयाँ भूगोल भएका दुई सभ्यतामूलक राष्ट्रहरू हुन्। दुवै देशबीच जुन किसिमले युगौँदेखि सम्बन्ध रहँदै आएको छ यस्तो सुविधा उपयोग गर्ने मौका संसारका अरू राष्ट्रले सायदै पाएका होलान्। हालै सम्पन्न उच्चस्तरीय भ्रमणहरूलाई उत्तेजना र आवेगमा आए तिनलाई पहाड बनाएर विश्लेषण नगरी विद्वता र संयमित भएर हेर्ने हो भने यसबाट धेरै हदसम्म दुई देशबीचको सम्बन्धको सहजीकरणमा सहयोग पुग्न सक्छ। गत महिना भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमणपछि टुसाएको संवाद भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवनेको भ्रमणपछि थप बढेको र हाल भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणबाट थप मजबुत भएको टिप्पणी हुने गरेको छ। भारतीय विदेश सचिवको भ्रमणले दुई देशको सम्बन्ध र नेपाली राजनीतिमा कस्तो असर गर्ला यो भने समयले नै देखाउनेछ।
यसले बल रोल हुन थाल्छ, द्विपक्षीय वार्ता नभएर संवादहीन अवस्थालाई चाहिँ नि यसले चिरेको छ। र भारतको पनि चाहना के छ भने, भारतको चाहना पनि छिमेकी राष्ट्रहरू सबैसँग त्यति राम्रो चिसिएको सम्बन्धले भारतलाई फाइदा पनि गर्दैन, आन्तरिक राजनीतिकमा पनि फाइदा गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि भारतको क्रिटिसिजम नै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि र भारतले पनि नेपाल सानो देश या मालदिव्स भुटान सानसानो देशहरू बङ्गलादेश भए तापनि भारतको क्षेत्रीय नेतृत्व गर्ने रिजनल पावरको रूपमा आउने संयुक्त राष्ट्रसँग सुरक्षा परिषदको सदस्यताको लागि गर्ने यी सबै कुराको लागि हेर्दाखेरि चाहिँ नि हामी सबको भोट र सपोर्ट आवश्यकता पर्छ। त्यस कारण चाहिँ नि भारतले पनि हामीलाई सबै छिमेकी राष्ट्रहरूसँग सौहार्द सम्बन्ध राख्ने प्रयास गर्नुपर्छ र गर्ला पनि, अब गर्न पनि पर्छ। त्यस कारण यसैको आयाममा यो नेपालमा भ्रमण पनि भएको छ, सायद नेपालसँगको सम्बन्ध अब सुध्रिन्छ जस्तो लाग्छ। यसपछि लगतै परराष्ट्र मन्त्री स्तरीय भनेको राजनैतिक स्तरको बैठक हो, त्यो योभन्दा बढ्ता माथिको मेकानिजम हो। नेपाल र भारतको व्यापार घाटा अति ठुलो भएको छ, 14-15 गुणाले बढी भएको छ। त्यो घटाउनलाई एउटा व्यापार नीतिमा अब ट्यारिफ प्याराट्यारिफहरू घटाउनलाई र क्वारेन्टाइनको समस्या छ, भारतले अति कडा क्वारेन्टाइन गर्छ, त्यो कुरा गर्नलाई एउटा व्यापारको एउटा कुरा एजेन्डा राख्नै पर्छ। त्यसलाई रिभ्यू गरेर हाम्रो व्यापार घाटा न्यून गर्नतिर एउटा ट्रेडमा गर्नु पर्यो। ट्रान्जिटको कुरा गर्दाखेरि रक्सोलदेखि काठमाडौँसम्म र काठमाडौँ पूर्व पश्चिम मा रेल चलाउने सायद र सडकका मर्मत केही कुराहरू छ, हुलाकी मार्गहरू सबै, ती कुराहरूमा एउटा एजेन्डा राख्नु पर्यो। वाटर रिसोर्सेसमा एउटा एजेन्डा राख्नुपर्छ, किनभने हरेक सालिन्दा हामी डुबानमा पर्छौँ, 1.5 दर्जन जति डुबान क्षेत्रमा पर्छ। कोशीमा त वर्षाकालमा जहिले पनि हामीले भारतसँग चाबी हुन्छ, ढोका नखोलिदिएर नेपाल डुबानमा पर्छ, यी डुबानहरूलाई एड्रेस गर्ने गरेर वाटरमा राख्नु पर्यो। तेस्रो कुराहरू हो। चौथो कुरा म के भन्छु भने, त्यो इपिजी रिपोर्टलाई चाहिँ नि फेरि त्यसलाई रिभ्यू गरी रिभाइज एउटा बसेर एक दुईटै पछि एकचोटि बसेर त्यसलाई चाहिँ नि केही कुरा चित्त बुझाएको छैन भने त्यसलाई फिनिसिङ टच दिने र दुईटैले बुझ्नतिर गर्नुपर्छ। अब पाँचौँ चाहिँ नि सबभन्दा महत्त्वपूर्ण के भने, नेपाल भारत सीमामा 71 ठाउँमा सीमा विवाद छ र त्यसमा सुस्ता र काला पानी मुख्य छ। त्यस कारण सुस्ता र काला पानीको लगायत अन्य 71 ठाउँमा भएका सीमा विवादहरूलाई समाधान गर्नलाई एउटा अहिले भएको मेकानिजम त त्यति बलियो छैन, सचिव स्तरीय पनि उ छैन, एउटा टेक सहितै गरेर यसलाई समाधान गर्नेतिर यसको मुख्य एजेन्डाको रूपमा, तर अगाडि 1 नम्बरमा राख्ने होइन, 5 नम्बर राखे पनि तर महत्त्वपूर्ण योजना यो सीमा विवादको कुरा राख्नुपर्छ। लामो समयदेखि कूटनैतिक तहको वार्ता हुन नसकेको अवस्थामा भारतीय विदेश सचिवको भ्रमण हुनुलाई सकारात्मक भन्न सकिन्छ, तर भारतीय विदेश सचिवको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्रीको भ्रमण निर्धारण हुनुलाई कतिपयले फरक ढङ्गले विश्लेषण गर्ने गरेका छन्। भारतीय विदेश सचिवको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्रीको भ्रमणले दुई मुलुकबीच प्रतिस्पर्धा जस्तो देखिएको छ। यो प्रतिस्पर्धाले कतिपयले नेकपा विवादसँग जोडेर हेर्ने गरेका छन्। भारतीय विदेश सचिवको यो भ्रमणमा नेपालले सीमाको कुरा उठाएको भए पनि समाधान भने वार्ताबाटै हुनेछ। भारत र चीन दुवै हाम्रा मित्र राष्ट्र हुन्। अहिलेको विश्व राजनीतिमा चीन र भारतको पक्षमा देखिएको मतलाई बुझेर नेपालले सन्तुलित एवं विश्वासिलो कूटनीति अवलम्बन गर्न आवश्यक छ। यता नेकपा विवाद पहिलाभन्दा पनि गम्भीर मोडमा पुगेको भनेर नेकपाकै नेताहरूले समेत स्वीकार गरेका छन्। नेकपा विवाद जब उत्कर्षमा पुग्छ, नेपाल स्थित चिनिया राजदूतको समेत सक्रियता बढ्ने गरेको छ। नेकपा विवाद उत्कर्षमा पुगेकै बेला चिनिया राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल समेत गरेकी थिइन्। त्यस लगत्तै उनले नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग समेत छलफल गरेकी छन्। कतिपयले यसलाई सत्तारूढ दलभित्र देखिएको विवाद विदेशी शक्तिको ब्याटल ग्राउन्डमा पनि रूपान्तरण हुँदै गएको रूपमा अर्थ्याउने गरेका छन्। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।